अब यार यत्रो महँगो आइफोन किनेछ ब्लुटुथ नि छैन 100 रुपैयाँ एक्स्ट्रा तिरेर ब्लुटुथ त हाल्न पर्थ्यो नि साला पाखे एन्ड्रोइड युजरहरु केही थाहा छैन आइफोनको बारेमा त्यसै बत्राउँछ मासाला अरे ल ल भयो छोड दे ल मेसेन्जरमा हाल दे ल ल बैटरी डाउन तेरा आइफोन काम छैन एक घन्टामा बैटरी सक्यो के गर्नु त तिम्रो जे भने आइफोन हो यो मासलाई बहुत चुरी फुरी देखा छ यसले आइफोन लिएर साइकल इन्जोय यो यसमा आइफोन भन्छ के हो यसको पारा यसले पक्कै पनि दुई नम्बरी काम गर्छ जस्तो लाग्छ एक घडा पत्ता लाउनु पर्छ हो पत्ता लाउनै पर्छ पत्ता लाउनै पर्छ ओके छ एन्ड्रोइड युजर भाइ रे आज मैले आइफोन फुल चार्ज गरे छु पत्रा पब्जी हाल्नु पर्छ र दिनभरि केटा हो ल ल ल ल हामी मारौँ त हामी खान पेट दुख भनेछ त खोइ उही के भएको यस्तो के गर्नु अरे यार अप्सन गरेको छ अरे यार ए किडनी निकालेर आइफोन किने जस्तो छ यसले खोइ यसको आइफोन खोइ खोइ यस्तो मरे जस्तो छ यसको आइफोन बेचेर हाफ हाफ गर्नुपर्छ है केटा पार्टी गर्नु है केटा आइफोन बेच्नुपर्छ यसको आइफोन मेरो आइफोन साला खुब पार्टी गराउन भनेर मासलाई चोर तिम्रो जस्तो त साथी खत्तम गरिदिएको